दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। 104 वर्षको जहानिया राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज 71औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइँदैछ। जनक्रान्तिका माध्यमबाट राणा शासन अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको यस दिनको गौरवलाई सम्मान गर्दै सरकारले फागुन 7 गते औपचारिक समारोहका साथ दिवस मनाउँदै आएको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षका क्रममा शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा बलिदानी दिनु भएको थियो। प्रजा परिषद नामक राजनैतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उहाँहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएको थियो। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन विरुद्ध जनताले आन्दोलन गरी रगत बगाएपछि राणा शासक जनता समक्ष घुँडा टेक्न बाध्य भई प्रजातन्त्र स्थापना भएको घोषणा गरिएको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र कांग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनकालको सूत्रपात भयो। फागुन 7 मा प्रजातन्त्र स्थापना भएको सम्झनामा सरकारले केन्द्रमा प्रत्येक वर्ष राजधानीको टोडीखेलमा औपचारिक कार्यक्रमको आयोजना गरी विशेष रूपमा यो दिवस मनाउँदै आएको छ। सबै जिल्लामा पनि यो दिवस मनाइँदै आएको छ। 71औं प्रजातन्त्र दिवसको अवसरमा राज्यभर र विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासमा समेत हर्षोल्लासपूर्वक भव्यताका साथ यो दिवस मनाइँदैछ। गत माघ 20 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले दिवस मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गर्ने निर्णय गरेको थियो। सो बैठकले दिवसका अवसरमा फागुन 6, 7 र 8 गते गरिने विभिन्न कार्यक्रम समेत अनुमोदन गरेको थियो। प्रजातन्त्र दिवसका अवसरमा गरिने कार्यक्रमको प्रचार प्रसार गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरिप्रसाद बस्यालको संयोजकत्वमा उपसमिति समेत गठन गरिएको छ। समितिले अनुमोदन गरे अनुसार प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रमहरू आयोजना गर्न लागि छ। दिवसका अवसरमा फागुन 6 गतेदेखि नै 3 दिनसम्म विभिन्न खालका कार्यक्रम सञ्चालन गरिनेछ। फागुन 7 गते मुख्य दिनमा राष्ट्रपति विद्यादेवी भण्डारीकै उपस्थितिमा सैनिक मञ्च टोडीखेलमा विशेष समारोह आयोजना हुँदैछ। उक्त दिन नेपाली सेनाद्वारा तोप र बन्दुकको बढाई गरिनेछ भने प्रजातन्त्रका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीद प्रति प्रार्थना र स्मरण गरिनेछ। यस्तै नेपाली सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि गरिने गृह मन्त्रालयले जनाएको छ। यस्तै फागुन 6, 7 र 8 गते घर घरमा साँझ दीपावली गर्न तथा विद्यालय, संघ संस्था, पालिका र प्रदेशमा पनि दिवस मनाउन सरकारले आग्रह गरेको छ। विदेश स्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासले समेत तीनै दिन विभिन्न कार्यक्रम गरी दिवस मनाउने सरकारले जनाएको छ। यस्तै काठमाडौँ उपत्यका बाहिरका प्रदेश, राजधानी र जिल्लामा समेत विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदैछ। प्रदेशमा प्रदेश प्रमुखको नेतृत्वमा प्रदेश स्तरीय समिति र जिल्लामा जिल्ला समन्वय समितिका प्रमुखको नेतृत्वमा समिति गठन गरी दिवस मनाइँदैछ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानले अवलम्बन गरेको प्रणालीलाई थप सुदृढ गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्ने दिशातर्फ अग्रसर हुनु सबैको साझा दायित्व हुन आएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2077 का अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा बधाई तथा शुभकामना व्यक्त गर्दै राष्ट्रपतिले दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय संकल्प हासिल गर्न सबैमा प्रेरणा प्रदान गरोस् भन्ने कामना गर्नु भएको छ। राष्ट्रपतिले प्रजातन्त्र स्थापनाका लागि भएका अनेकौं संघर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्नु भएको छ। उहाँले शहीद परिवार तथा आन्दोलनमा भाग लिने क्रममा बेपत्ता, घाइते एवं अङ्गभङ्ग हुनुभएका व्यक्तित्वप्रति तथा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान र लोकतन्त्रका लागि भएका विभिन्न आन्दोलनमा योगदान गर्ने सबैप्रति सम्मान व्यक्त गर्नु भएको छ। प्रजातन्त्र स्थापनाका लागि भएका संघर्षको मार्गदर्शन स्वरूप नेपालको वर्तमान संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अंगीकार गर्दै न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने लक्ष्य लिएको छ। सन्देशमा भनिएको छ, विक्रम सम्वत 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र देशको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको संघर्ष तथा वीर वीरङ्गना शहीदको बलिदानबाट स्थापित गरेको हुनाले आजको दिन नेपालको
नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै देशमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले न्यायपालिकाको सम्मान कम हुने कार्य गरे भनेर कल्पना गर्नु नै दुराग्रहपूर्ण भएको बताउनु भएको छ। अदालतको अवहेलना मुद्दामा बिहिबार लिखित जवाफ दिनुभएका प्रधानमन्त्री ओलीले अदालतप्रति आफ्नो उच्च सम्मान रहेको बताउनु भयो। लोकतन्त्र, विधिको शासन तथा स्वतन्त्र न्यायपालिकाका लागि 5 दशकभन्दा लामो समयदेखि सङ्घर्ष गरेको मैले न्यायपालिकाको सम्मान कम हुने कार्य गरेँ भनी कल्पना गर्नु समेत दुराग्रहपूर्ण छ उहाँले भन्नुभएको छ। मौलिक हकमा अतिक्रमण हुने गरी अभिव्यक्ति दिएको भन्ने रिट निवेदकको दाबी निराधार भएको समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ। उहाँले आफ्नो लिखित जवाफमा भन्नुभएको छ, यस्तो लोकप्रियताका लागि प्रधानमन्त्रीलाई प्रत्याशी कायम गरी मुद्दा गर्ने जुन आम प्रचलन देखिन्छ त्यसमा भने नियन्त्रण गर्न जरुरी देखिन्छ। हुँदै नभएको वा एक अर्थमा बोलेको कुरा वा शब्दलाई अर्को अर्थ लगाई बङ्ग्याई अदालतको अवहेलनाको मुद्दा हालेको भन्दै उहाँले यो आपत्तिजनक भएको समेत बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा ओली समूहले विराटनगरमा शनिबार प्रदेश 1 स्तरीय आम सभा गर्ने भएको छ। ओली समूहले सरकारको समर्थन र निर्वाचनको पक्षमा माहौल बनाउन विभिन्न जिल्लामा आम सभा गर्दै आइरहेको छ। सोही क्रममा ओली समूहले विराटनगर 2 स्थित विराट नर्सिङ होमदेखि करिब 100 मिटर पूर्वतर्फ रहेको खाली जग्गामा आम सभा गर्ने तयारी गरेको हो। आम सभालाई प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम रहेको आयोजक कमिटिका सदस्य समेत रहनुभएका सागर थापाले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेताहरूको चर्को दबावका बावजुद नेपाली कंग्रेसले प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गरेको छैन। पार्टीको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 10 गतेसम्म गर्ने निर्णय गर्दै केन्द्रीय कार्य समिति बैठक सकिएको छ। बुधबारदेखि सुरु भएको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौला पक्षले संसद पुनर्स्थापनाको पक्षमा उत्रिनु पर्ने बताएका थिए। बिहिबारको बैठकमा बोल्नुभएका नेता प्रकाशमान सिंहले 7 प्रदेशमा 7 वटा आमसभा गर्नुपर्ने बताउनु भयो। अर्का नेता कृष्ण प्रसाद सिटौलाले पनि संसद विघटन असंवैधानिक हो भनेर पार्टीले भनिसकेको भन्दै यसको अर्थ संसद पुनर्स्थापना हुनुपर्छ भन्ने नै भएको बताउनु भएको थियो। तर महाधिवेशनमा केन्द्रित हुने भन्दै सभापति देउबा आन्दोलनका कार्यक्रम घोषणा गर्न तयार हुनु भएन। बैठकले आन्दोलनलाई निरन्तरता दिन जिल्ला तल्लो कमिटिलाई दिएको छ। पुस 13 गतेदेखि फागुन 3 गतेसम्म भएको आन्दोलनले प्रतिनिधि सभा विघटन असंवैधानिक र अलोकतान्त्रिक भएको पार्टीको धारणाको पक्षमा व्यापक जनमत प्रकट भएको भन्दै कंग्रेसको निर्णयमा भनिएको छ। पार्टीको क्रियाशील सदस्यता वितरण र महाधिवेशन तयारीलाई असर नपर्ने गरी आन्दोलनलाई निरन्तरता दिँदै कार्यक्रम निर्माण र आयोजना पार्टी जिल्ला कार्य समिति एवं विभिन्न तहलाई गर्न निर्देशन दिइएको छ। जिल्लाले निर्धारण गरेका कार्यक्रमलाई असर नपर्ने गरी भातृ एवं शुभेच्छुक संस्थाहरूले पनि आन्दोलन गर्ने कंग्रेसले जनाएको छ। यसैबीच पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकले पार्टीका सबै तहका पदाधिकारी र सदस्यहरूको पदावधि 6 महिना थप गर्ने निर्णय गर्दै 14औं महाधिवेशनको प्रस्ताव कार्यतालिका संशोधन सहित पास गरेको छ। साथै केन्द्रीय सदस्य रमेश लेखकको नेतृत्वमा क्रियाशील सदस्यता छानबिन समिति गठन गरेको छ। समितिमा आनन्द प्रसाद ढुङ्गाना, जीवन परियार, प्रदीप पौडेल, श्याम घिमिरे, योगेन्द्र चौधरी र कल्याण गुरुङ रहनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले हठात प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई ध्रुवीकरणमा लगेको बताउनु भएको छ। देश संसद पुनर्स्थापनाको पक्ष र विपक्षमा बाँडिएको भन्दै उहाँले अदालतले गर्ने फैसला स्वीकार्य हुने बताउनु भयो। बिहिबार नेपाल मगर संघको गण्डकी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै देउवाले अदालतले पुनर्स्थापना गरे स्वीकार गर्ने बताउनु भयो। उहाँले भन्नुभयो, अदालतले पुनर्स्थापना गर भन्यो भने स्वीकार गर्छौं, चुनाव गर भन्यो भने पनि स्वीकार गर्छौं उहाँको भनाइ छ। जुलुस निकालेर अदालतलाई यसो गर उसो गर भनेर भन्न नहुने उहाँले दोहोर्याउनु भयो। जुलुस हेरेर फैसला गर्ने अवस्था आए कंग्रेसले जुलुस निकाल्न पनि नसक्ने उहाँले बताउनु भयो। हामीसँग पैसा पनि छैन, जबरजस्ती बोलाउन पनि सक्दैनौं। कंग्रेस सभापति देउवाले भन्नुभयो, क्रियाशील लिने बेलामा मारामार हुन्छ, भोलि आन्दोलनमा क्रियाशील मात्र आउन भन्यो भने पनि आउँदैन उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनतालाई भ्रममा नपर्न पार्टी नेतृत्वलाई चेतावनी दिनु भएको छ। पार्टी केन्द्रीय कार्य समितिले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको पुस 5 को कदमलाई असंवैधानिक, लोकतन्त्रमाथि प्रहार र तानाशाही भनेको भन्दै उहाँले तानाशाहीको विरोध गर्नु कंग्रेसको कर्तव्य भएको बताउनु भयो। बिहिबार नेपाल मगर संघको गण्डकी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै नेता पौडेलले भन्नुभयो, त्यही कर्तव्यलाई बुझेर कंग्रेसले देशभर र्याली गरेको छ, सभा गर्नु भएको छ, लोकतन्त्रको रक्षाका लागि विरोधमा उत्रनु भएको छ। सभापति शेरबहादुर देउवातर्फ इंगित गर्दै उहाँले भन्नुभयो, अनि यो पार्टीका नेताहरूले जनतालाई कन्फ्युजमा पार्ने कुरा
बोलेर हिँड्ने, जे मन लाग्यो त्यही बोलेर हिँड्ने। उहाँभन्दा अगाडि नै बोल्नुभएका देउबाले अदालतमा विचाराधीन मुद्दामा यही गर भनेर आन्दोलन नगर्ने तर पुनर्स्थापना वा चुनाव जे फैसला गर्छ स्वीकार गर्ने बताउनु भएको थियो। वरिष्ठ नेता पौडेलले भने प्रधानमन्त्री ओलीले संविधानमाथि हमला गरेको बेला अदालतले के गर्छ भनेर हेरेर बस्ने हो कि लोकतन्त्रका रक्षाका लागि आफै अगाडि सर्ने भनेर प्रश्न गर्नुभयो। अदालतले फैसला गर्दा पनि संविधानमा जे लेखेको छ त्यही भन्नुपर्छ उहाँले भन्नुभयो। कांग्रेसले किन नभन्ने, संविधान र लोकतन्त्र बच्यो भने मात्र चुनावको अर्थ हुने भन्दै उहाँले भन्नुभयो। किन चुनाव भन्ने, चुनाव त पञ्चायतको बेलामा पनि भएको थियो उहाँको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। सरकारको आयु लम्ब्याउन प्रदेशसभा छलेको आरोप खेप्दै आएका प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले प्रदेशसभा भंग हुन सक्ने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनसँगै विभाजित नेकपाको प्रचण्ड माधव समूहले ओली पक्षमा रहनुभएका मुख्यमन्त्री राई विरुद्ध पुस 12 मै अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। त्यसबेला मुख्यमन्त्री राईले आरामले अविश्वासको प्रस्ताव सामना गर्छु भन्नुभएको थियो। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 37 प्रदेशसभा मध्ये 5 जनाले आफ्नो हस्ताक्षर फिर्ता पनि लिएका छन्। तर राईलाई आफ्नो सरकार जोगाउन पुग्ने मत छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले समर्थन नगर्ने र आफ्नो एकल बहुमत नपुग्ने अवस्था आएपछि सत्तारूढ पक्षले प्रदेशसभा नै अवरुद्ध गरेको छ। अर्को बैठक फागुनको 9 मा बोलाइएको छ। त्यसअघि बिहीबार ओली पक्षका नेताहरूले प्रचण्ड माधव समूहका नेताहरूलाई भेटेर अविश्वासको प्रस्ताव फिर्ता लिन वा पार्टीको आधिकारिकता विवादमा निर्वाचन आयोगको निर्णय पर्खन आग्रह गरेका थिए। तर प्रचण्ड माधव समूहले सहमति जनाएको छैन। मुख्यमन्त्री राईले भने 9 गतेको बैठक सञ्चालनका लागि सहमति हुनुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री राईले प्रदेशसभा नै भंग हुन सक्ने पनि बताउनु भयो। म त्यो पक्षमा छैन, तर उहाँहरू प्रचण्ड माधव समूहको रवैयाका कारण त्यहाँ नपुग्ला भन्न सकिन्न उहाँले भन्नुभयो। आफू विघटनको पक्षमा नरहेको भन्दै उहाँले भन्नुभयो। अविश्वासको प्रस्ताव दर्ता हुँदैछ भन्ने थाहा पाएकै बिहान अधिवेशन आह्वानका लागि सिफारिस मैले गरेको हो। यदि त्यस्तो हुन्थ्यो भने त्यसअघि प्रस्ताव दर्ता अघि नै विघटनको सिफारिस गर्न सक्ने अवस्था हुन्थ्यो नि, तर म त्यस विघटनको पक्षमा छैन उहाँले भन्नुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नागरिक समाजले आज टुँडीखेल घेर्दै घोषणापत्र जारी गर्ने भएको छ। बृहत नागरिक आन्दोलन घोषणापत्र 2077 नाम दिएको उक्त दस्तावेज टुँडीखेलमै हुने सभाबाट सार्वजनिक गर्न लागि हो। बिहीबार नेवारी, डोटेली, मैथिली, नेपाली लगायत बहुल भाषामा विज्ञप्ति जारी गर्दै नागरिक समाजले टुँडीखेल मार्चमा सहभागी हुन आम नागरिकलाई आह्वान समेत गरेको छ। विज्ञप्तिमा भनिएको छ 70 वर्षदेखि बाँकी रहेका सबै सवाल उठाउँदै सबै खाले प्रतिगमन विरुद्ध एक हौं। विज्ञप्ति अनुसार टुँडीखेल आम नागरिकको स्वामित्व भएकाले त्यो नागरिकको अधिकार क्षेत्रमा आउनुपर्ने माग गरिएको छ। रत्नपार्क हुँदै भद्रकाली शहीद गेट भएर मार्च पश्चिम गेटबाट टुँडीखेल प्रवेश गर्ने कार्यक्रम छ। त्यसपछि हुने सभामा बृहत नागरिक आन्दोलनले इतिहासकै पहिलो औपचारिक घोषणापत्र जारी गर्नेछ। त्यसपछि कविता वाचन र मन्तव्य हुने जनाइएको छ। बिहीबार प्रचण्ड माधव समूहले माधव साङ्लोले टुँडीखेल घेराउ गरेकाले नागरिक समाजले भने मार्च मात्र गर्ने बताएको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। सरकारले वैशाखका लागि चुनावको मिति घोषणा गरे पनि अदालतले संसद भंग बदर गर्यो भने चुनाव आवश्यक पर्दैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका प्रवक्ता रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली भने ताजा जनादेश नै अहिलेको आवश्यकता भएको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ ताजा जनादेशले मुलुकलाई एउटा राजनीतिक स्वच्छतातिर लैजान्छ, पुनर्स्थापनाले राजनीतिक अस्थिरता र अवसरवादी गठबन्धनतिर लैजान्छ। छनौट तपाईको उहाँको भनाइ छ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता जस्ता संवैधानिक व्यवस्थालाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अनावश्यक आक्षेप लागेको उहाँको भनाइ छ। पशुपतिनाथ मन्दिरमा पूजा गर्न जाँदा शंका गर्ने दृष्टिकोण नै खोटपूर्ण भएको मन्त्री गेवालीले बताउनु भयो। अब प्रदेशसभा विघटन हुन्छ कि भन्ने शंका पनि त्यही दृष्टि दोष रहेको मन्त्री गेवालीको भनाइ रहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। प्रहरी हिरासतमा रहेका दिनेश भट्टले बैतडीकी भागीरथी भट्टको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसन्धान अधिकृत सामु उनले बलात्कारपछि घाँटी थिचेर हत्या गरेको बयान दिएका हुन्। 4 फागुनमा पक्राउ परेका उनले भट्टको हत्या गरेको स्वीकार गरेका उनले बलात्कार भने नगरेको दाबी गरेका थिए। जबकि पोस्टमार्टम प्रतिवेदन आधारमा प्रहरीले बलात्कारपछि हत्या भएको निष्कर्ष निकालेको थियो। भट्टले बलात्कार गरेको स्वीकार गरेका कारण पीडित परिवारले प्रहरीको अनुसन्धानमा शंका गरेका थिए र बलात्कारी पक्राउ नपरेसम्म सब नबुझ्ने अडान लिएका थिए। तर बिहीबार अनुसन्धान अधिकृत र प्रहरी हिरासतमा आफूलाई भेट्न आएका परिवारका सदस्यसँग पनि भट्टले भागीरथीको बलात्कारपछि हत्या गरेको स्वीकार गरेका हुन्। प्रहरीले दिनेशकै बयानका आधारमा भागीरथीको घडी समेत घटनास्थलबाट बरामद गरेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार हत्यापछि घडी र मोबाइल झरेको उनले बताएका थिए। घटनास्थलबाट मोबाइल मात्र बरामद भएको थियो। हामीले घडीबारे सोध्दा अल्ली माथि फालेको उनले सुनाएका थिए। अनुसन्धान अधिकृत स्रोतले भन्यो त्यहाँ गएर हेर्दा घडी पनि भेटियो। अभियुक्त दिनेशका बुबा दीपकराज भट्टले पनि हिरासतमा गएर छोरालाई प्रहरी कहाँ भेटेका छन्। त्यसक्रममा दिनेशले बलात्कारपछि हत्या गरेको स्वीकारेका छन्। आफूहरूले दिनेशलाई भेटेर कुरा गर्दा घटनामा संलग्नता स्वीकार गरेका काका लक्ष्मण भट्टले जानकारी
दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै बुधबार माइतीघर मण्डलामा रित्तो सिलिन्डर र थाल ठटाउँदै समाजवादी विद्यार्थी युनियनले विरोध जनायो। बिहीबार पनि नेकपाको प्रचण्ड माधव समूहको अनेरा शिविरले देशभरका क्याम्पस परिसरमा इन्धनको मूल्य वृद्धिको विरुद्धमा प्रदर्शन गर्यो। इन्धनको मूल्य वृद्धि फिर्ता नभए आन्दोलन चर्काउने चेतावनी विद्यार्थी संगठनहरूले दिएका छन्। माघ 28 मा इन्धनको मूल्य बढे लगत्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि विरोध जनाएको थियो। कोरोनाको मारमा परेका व्यवसायलाई निगमको मूल्य वृद्धिले ढाड सेक्ने काम गरेको महासंघको विज्ञप्तिमा उल्लेख थियो। मूल्य नघटाए आन्दोलन गर्ने चेतावनी पनि महासंघले दिएको छ। हुन पनि निगमले 1 महिनामा 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। मंगलबार रातिदेखि लागू हुने गरी तेस्रो पटक गरेको निर्णयले पेट्रोल र डिजल प्रति लिटर 6 रुपैयाँ महँगो भएको छ। त्यस्तै प्रति सिलिन्डर ग्यासको भाउ 25 रुपैयाँ बढाएर 1400 रुपैयाँ पुर्याइएको छ। हवाई इन्धनको भाउ पनि प्रति लिटर 2 रुपैयाँ बढाइएको छ। केही महिना अघिको लेखा परीक्षणले गत वर्ष 13 अर्ब रुपैयाँ नाफा गरेको देखाएको निगमले 1 महिनामा तेस्रो पटक गरेको मूल्य वृद्धिले पेट्रोल प्रति लिटर 114 र डिजल तथा मट्टीतेल 97 रुपैयाँ पुगेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 67 रुपैयाँ पुगेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। संसद विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले बिहीबारदेखि चौथो चरणको आन्दोलन सुरु गरेको छ। चौथो चरणको आन्दोलनको पहिलो कार्यक्रम अन्तर्गत यो समूहले मानव साङ्लो बनाएर टोणी खेल घेरेको छ। पुस 5 मा प्रतिनिधि सभा विघटन भएपछि चरणबद्ध आन्दोलन गरिरहेको समूहले माघ 28 मा काठमाडौँमा जनसभा गरेर तेस्रो चरणको आन्दोलन अन्त्य गरेको थियो। त्यसपछि फागुन 15 सम्मलाई यो समूहले चौथो चरणको आन्दोलन घोषणा गरेको छ। संसद विघटन असंवैधानिक भएको भन्दै यो समूहले काठमाडौँ उपत्यका सहित देशका ठूला शहरहरूमा जनप्रदर्शन गर्दै आएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले केन्द्रीय सदस्यहरूलाई नागरिकता सहित पार्टी कार्यालयमा बोलाएको छ। बिहीबार टेलिफोन गरेर केन्द्रीय कार्यालय पेरिस राणामा नागरिकताको प्रमाणपत्र सहित उपस्थित हुन आग्रह गरेको हो। यो समूहले यसअघि पनि नागरिकता संकलन गरेको थियो, तर सबैको नागरिकता संकलन भएको थिएन। नागरिकता संकलनको प्रयोजन भने पार्टी अभिलेखको कागजपत्र मिलाउन भनिएको छ। नागरिकता संकलन भएपछि नै पार्टीले थप निर्णय गर्छ। अहिलेलाई अभिलेख राख्न मात्रै हो। एक स्थायी कमिटी नेताले भन्नुभएको छ। भोलि दिउँसोसम्म नागरिकता सहित उपस्थित हुन केन्द्रीय सदस्यहरूलाई आग्रह गरिएको छ उहाँले भन्नुभएको छ। यो समूहले निर्वाचन आयोगको वैधानिकताको दावी गर्दै 287 जनाको नाम बुझाएको छ, तर पार्टी विभाजन हुनु अघिको केन्द्रीय कमिटीको 441 मध्ये 315 बढी आफ्नो पक्षमा रहेको दावी यो समूहले गर्दै आएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। पूर्व राजा ज्ञानेन्द्र शाहले विभेदको राजनीतिले मुलुक दिन प्रतिदिन जटिलतामा फस्दै गएको बताउनु भएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना सन्देश दिँदै शाहले प्रजातन्त्र भनेको आवधिक निर्वाचन र दल विशेषको नेताहरूको शासन प्रणाली मात्र नभएको भन्दै नेपाली जनताले वास्तविक प्रजातन्त्रको अनुभूति गर्न नपाएको बताउनु भयो। उहाँले प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि आएर पनि प्रजातन्त्रका विषयमा विवाद, द्वन्द्व र बहसमा व्यस्त रहनु परेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। शुभकामना सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले सामाजिक जीवन पद्धति र सबैको सन्तुलित खुसीमा नै प्रजातन्त्रको प्राण अटुट रहने भन्दै सबैले छातीमा माटो राखेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको उल्लेख गर्नु भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। संसद विघटनको मुद्दामा एमिकस क्युरीको रूपमा चयन भएका वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले संसदबाट अर्को प्रधानमन्त्री चयन हुने बाटो छेकेर संसद विघटन गर्न नपाइने बताउनु भएको छ। बिहीबार संवैधानिक इजलासमा बहस गर्दै उहाँले संसदीय प्रक्रिया अवरुद्ध पारेर संसद विघटन गर्न नपाइने बताउनु भएको हो। प्रधानमन्त्रीले संसदीय प्रक्रियामा जानुपर्ने संविधानको शर्त पूरा नगरेको भन्दै साक्यले पार्टी विवादको विषय संसदीय दलमा समाधान गर्नुपर्नेमा त्यही विषय लिएर विघटन गर्न नमिल्ने बताउनु भयो। संविधानले कामचलाउ सरकारले मात्र संसद विघटन गर्न पाउने व्यवस्था गरेको पनि साक्यले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। सरकारले सबै सवारीमा इम्बोस्ड नम्बर प्लेटको जडानलाई अनिवार्य गर्ने तयारी गरेको छ। अब सवारीको क्रमसँगै लट नम्बर तोकेर पुराना सवारीमा अनिवार्य जडान गर्ने व्यवस्था गर्न लागि विभागका महानिर्देशक गोगन बहादुर हमालले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ नम्बर प्लेट लिने सवारीलाई पनि यही प्लेट जोड्नुपर्ने व्यवस्था निकट भविष्यमै गरिनेछ। पटक पटकको विवाद र बहसपछि विभागले माघ महिनाबाट फेरि सवारीमा स्वैच्छिक रूपमा इम्बोस्ड प्लेटको जडान सुरु गरेको थियो। सरकारी नम्बर प्लेटका सवारीलाई भने विभागले चैतसम्म इम्बोस्ड प्लेट जोडिसक्न समय सीमा दिएको छ। अब इम्बोस्ड प्लेटको जडानलाई गति दिन नामाकरण भइसकेका प्रदेशहरूमा अनिवार्य गर्ने तयारी अगाडि बढाइएको हमालले बताउनु भयो। अहिलेसम्म बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको नामाकरण भइसकेको छ। प्रदेश 1 र 2 को नामाकरण भने टुङ्गो लाउन बाँकी रहेको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। पछिल्लो 24 घण्टामा थप
96 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3545 जनाको परीक्षण गर्दा 42 जना महिला र 54 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,73,166 पुगेको छ। उनीहरूमध्ये 2,69,505 जना संक्रमण मुक्त भएका छन् भने 2058 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 1,603 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1,052 जनाको होम आइसोलेसनमा र 61 जनाको आइसियु अनि 13 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जनाइएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। कोभिड-19 विरुद्धको खोप खरिद गर्न सरकारले भारतको सेरम इन्स्टिच्युट अफ इन्डियालाई 93 करोड रुपैयाँ भुक्तानी दिएको छ। मन्त्री परिषद बैठकले खोप खरिद गर्न अग्रिम भुक्तानी दिने निर्णय गरेको भोलिपल्टै बिहिबार स्वास्थ्य सेवा विभागले कोभिसिल्ड खोप खरिदका लागि रकम दिएको हो। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमण सिंहले सरकारको निर्णय अनुसार सेरमलाई रकम भुक्तानी दिएको बताउनुभयो। सेरमले 2 हप्ताभित्र खोप पठाउने बताएको छ। उक्त खोप आएपछि फागुन 23 गतेदेखि 60 वर्ष माथिका नागरिकलाई खोप लगाउन सुरु गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले जानकारी दिनुभएको छ। आउनुहोस् दर्शक महानुभाव अर्को समाचारतर्फ लागौं। बेजिङ इन्स्टिच्युट अफ बायोलोजिकल प्रोडक्ट कर्पोरेसनले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोपले नेपालमा आपतकालीन प्रयोगको अनुमति पाएको छ। भेरोसेल नामक खोपलाई नेपालमा आपतकालीन प्रयोगका लागि अनुमति दिएको औषधि व्यवस्था विभागले जानकारी दिएको छ। विभागले जारी गरेको सूचनामा 16 जनवरी 2021 मा सो खोपलाई अनुमति दिएको उल्लेख छ। तर खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको जानकारी दिन प्रकाशित सूचनामा भने विभागका अधिकारीले 17 फेब्रुअरी 2021 मा हस्ताक्षर गरेका छन्। चीनले नेपाललाई 5 लाख डोज खोप अनुदानमा दिने घोषणा गरेको छ। अनुमतिपछि चीनिया खोप नेपालमा ल्याएर प्रयोग गर्ने बाटो खुलेको छ। हाल नेपालमा भारतले अनुदानमा दिएको 10 लाख डोज कोभिसिल्ड खोप प्रयोग हुँदै आएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। महोत्तरीमा आफ्नै बुहारीको हत्या गरी फरार भएका एक प्रतिवादी 14 वर्षपछि पक्राउ परेका छन्। बुहारी हत्याको अभियोगमा जिल्ला अदालतबाट 20 वर्ष कैद सजाय सुनाइएपछि फरार रहेका महोत्तरीको साबिक महदैया तपनपुर गाविस 5 बस्ने शंकर सहनीलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार 52 वर्षीय सहनीलाई लोहारपट्टी नगरपालिका 3 महदैया नजिकैबाट पक्राउ गरिएको हो। महोत्तरीका प्रहरी प्रवक्ता प्रकाश विष्टका अनुसार पक्राउ परेका सहनीलाई अदालतमा पेश गरिएको छ। शंकरले आफ्नै छोरा राजु सहनीकी पत्नी बीनादेवी सहनीलाई घरयासी विवादका कारण 20 खुवाई घाँटी थिचेर हत्या गरेको अभियोगमा अदालतले कैद सुनाएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। राष्ट्रिय महिला लीग फुटबलमा आज अन्तिम खेल हुँदैछ। दिउँसो 2 बजे दशरथ रङ्गशालामा एपीएफ र त्रिभुवन आर्मी फुटबल क्लब बीचको खेल हुँदैछ। एपीएफले लीगको उपाधि जितिसकेको छ भने आर्मी उपविजेता बनिसकेको छ। डबल राउन्ड रोबिङको आधारमा सुरु भएको खेलमा 7 समूह सहभागी रहेका थिए। प्रतियोगिताको विजेताले 15 लाख रुपैयाँ, दोस्रोले 8 लाख रुपैयाँ र तेस्रोले 5 लाख रुपैयाँ तथा चौथो हुनेले 3 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 1 थान स्कुटर र विधागत उत्कृष्ट खेलाडीले जनाही 50,000 रुपैयाँ पाउने जनाइएको छ। अवस्था दर्शक महानुभाव आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाई समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।